नमस्ते चिलगाडीको आजको उडानको लागि चाहिँ तपाईलाई स्वागत गर्न चाहन्छु। तपाईहरु यो फ्लाइटमा आइसक्नु भएको छ, सो त्यसैले चाहिँ अब सीट बेल्टलाई मजाले कसनुहोस्। अफ कोर्स टेक अफ र ल्यान्डिङमा चाहिँ सीट बेल्ट मजाले लाउनु पर्यो। भनेपछि तपाई यो फुल फ्लाइटमा चाहिँ तपाई मसँग मेरो साथमा नै हुनुहुन्छ। सो जसरी तपाईले प्लेनमा गइसकेपछि केही चाहियो भने चाहिँ क्रूलाई बोलाउनको लागि त्यहाँनिर एउटा स्विच हुन्छ, त्यसमा थिचेर बोलाउनुहुन्छ। त्यसैगरी तपाईले कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर टक्कलाई स्विच थिचे जस्तै स्विच गरेर मलाई चाहिँ केही सोध्नु पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ टपिक के रहेको छ भने आउनुस् त्यसको बारेमा गफ गरौँ है त। सो अब चिलगाडीको यो फ्लाइटमा आइसक्नु भएको छ। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई के बताउन गइरहेको छु भने यो एयरक्राफ्ट भित्र कतिवटा क्लास हुन्छ र त्यो क्लास भित्र पनि अर्को सब क्लास जस्तै हुन्छ नि, तपाईहरुले टिकट किन्दाखेरि याद गर्नुभएको होला डिफरेन्ट एउटा लेटर हुन्छ युवाईजे हो, किन चाहिँ त्यो क्लास हुन्छ भनेर त्यो कुरा म गर्न गइरहेको छु। र अर्को कुरा चाहिँ एउटै टिकट एउटै प्लेनमा एउटै सिट हैन, एउटै सर्भिस, तर कुनै टिकट महँगो कुनै टिकट सस्तो, त्यो किन त हो, यो कुरामा चाहिँ म आज तपाईहरुसँग गफ गर्न गइरहेको छु। र अब सिट बेल्ट त बानिसक्नु भयो नि हैन, खाना अर्डर गर्नुपर्ने छ भने भिडियोलाई पज गरेर खाना लिएर आएर फेरि प्ले गरेर हेर्नु होला है। सो फर्स्ट अफ अल कुरा गरौँ यो फर्स्ट क्लास, बिजनेस क्लास, इकोनोमी, प्रिमियम इकोनोमी, यो चाहिँ के हो त। प्राय एयरलाइन्समा चाहिँ यो चारवटा क्लास हुन्छ। कुनैमा चाहिँ खाली बिजनेस र इकोनोमी हुन्छ, कुनैमा बिजनेस र प्रिमियम इकोनोमी हुन्छ, कुनैमा बिजनेस र इकोनोमी हुन्छ। त्यो आफ्नो एयरलाइन्सको आफ्नै एयरक्राफ्टमा आफूले नै सिटहरू तय गरेको हुन्छ, फिक्स गरेको हुन्छ। त्यो कुनै पनि बोइङ, अब बोइङ भनेर सुन्नुभएको हुन्छ, एयरबस भनेर सुन्नुभएको हुन्छ, वाइड बडी भनेर सुनिरहनु भएको हुन्छ नि, हो त्यो चाहिँ एयरलाइन्सले नै हो मलाई चाहिँ यो क्याबिन चाहियो भनेर त्यसरी चाहिँ एयरक्राफ्टहरू फिक्स गरेको हुन्छ। तर प्राय कुरा गर्नुपर्दा प्राय एयरलाइन्समा चाहिँ चारवटा क्लास हुन्छ। क्लासहरूको कुरा गर्नुपर्दा फर्स्ट क्लास, बिजनेस क्लास, प्रिमियम इकोनोमी र इकोनोमी, यो चारवटा क्लास हुन्छ। अब फर्स्ट क्लासको कुरा गर्नुपर्दा सबभन्दा महँगो टिकट फर्स्ट क्लासको हुन्छ। फर्स्ट क्लास भन्ने बित्तिकै के हुन्छ भने लग्जरियस, एकदमै लग्जरी, लाइक फ्ल्याट बेड हुन्छ हैन, जुन चाहिँ तपाईँ आनन्दले सुतेर जान पाउनुहुन्छ। त्यसै गरेर खाना कुनै एयरलाइन्समा त इन फ्लाइट सेफै हुन्छ। तपाईले जसरी रेस्टुरेन्टमा गएर भन्नुहुन्छ नि मलाई यो खानेकुरा चाहियो भनेर, हो त्यसरी नै इन फ्लाइट हुन्छ र त्यहाँ उनीहरूले बनाएर ल्याइदिन्छ। त्यसै गरी कुनै एयरलाइन्समा त फर्स्ट क्लासमा सावर पनि हुन्छ, प्लेनभित्र नुहाउन पाउने। सोच्नुहोस् त कस्तो लग्जरियस लाइफ, त्यो पनि माथि हावामा, त्यो त एकदमै लग्जरी। अनि त्यो अनुसारको टिकट प्राइस पनि फरक हुन्छ। त्यही भएर फर्स्ट क्लास भन्ने बित्तिकै एकदम एक्सपेन्सिभ रहन्छ, एकदमै लग्जरी, एकदमै लग्जरियस लाइफ, जसले चाहिँ पुरा पैसा खर्च गर्न सक्नुहुन्छ हैन, उहाँहरूको लागि चाहिँ यो फर्स्ट क्लास रहेको छ। र त्यसै गरेर अब के सर्भिस हुनसक्छ भने त्यसको लागि चाहिँ ब्यागेजको लागि छुट्टै एक्स्ट्रा ब्यागेज दिन्छ, अनि वेट पनि त्यही अनुसार फरक हुन्छ, लाउन्जहरू प्रोभाइड गर्छ। एकदमै फर्स्ट क्लासमा चाहिँ धेरैभन्दा धेरै सर्भिस हुन्छ। र फर्स्ट क्लास पछि अर्को आउँछ बिजनेस क्लास। बिजनेस क्लासमा चाहिँ के हुन्छ भने बिजनेस क्लास पनि प्राय मान्छेहरू बिजनेसको लागि ट्राभल गर्छ, अलिकति पैसा स्पेन्ड गर्छु, मलाई त्यहाँनिर गइसकेपछि अलिकति काम छ, त्यही भएर म अहिले नै पैसा मजाले खर्च गरेर त्यहाँ आनन्दले प्लेनमा जान्छु भन्नेहरूले पनि बिजनेस क्लास लिनुहुन्छ। बिजनेस क्लास खालि बिजनेसको लागि मात्र हुँदैन, यो पनि लग्जरियस सिटहरू नै हुन्छ हैन। अनि कुनै एयरलाइन्समा चाहिँ त्यसको बेड पनि फ्ल्याट बनाउन मिल्छ, कुनैमा चाहिँ मिल्दैन। यसमा पनि फर्स्ट क्लास र बिजनेस क्लासको प्राइस सेम हुन्छ, तर डिफरेन्स पनि हुन्छ। त्यही भएर त फर्स्ट क्लासको प्राइस हाई हुन्छ, बिजनेसको अलिकति लो हुन्छ। तर ब्यागेजको, लाउन्जहरू, यिनीहरू पनि बिजनेस क्लासको मान्छेहरूले यसको पनि फेसिलिटी लिन पाउनुहुन्छ। त्यसै गरेर अर्को आउँछ प्रिमियम इकोनोमी। प्रिमियम इकोनोमी भन्ने बित्तिकै के हुन्छ भने यो चाहिँ बिजनेस क्लास र इकोनोमीको बिचमा हुन्छ। इट डिपेन्ड्स है, एयरलाइन्समा पनि डिपेन्ड गर्छ। कुनै एयरलाइन्सले माथि डबल डेकर छ भने माथि पनि राख्न सक्छ, इट डिपेन्ड्स।
एभ्री एयरलाइन्स मैले फर्स्टमा भने जस्तो एभ्री एयरलाइन्सले आफ्नो एयरक्राफ्ट मगाउँदाखेरि मलाई यो चाहियो भनेर मगाएको हुन्छ। त्यही भएर म यो पहिला यो एयरलाइन्स चढेको थिएँ, यसमा त यस्तो थियो, यो एयरलाइन्समा किन यस्तो भएन भनेर कुनै पनि एयरलाइन्स कुनैसँग पनि कम्पेयर गर्न मिल्दैन। चाहे त्यो एउटै टाइप किन होस्, बोइङ 777-300 तपाईँ एउटा एयरलाइन्सकोमा चढ्नु भएको छ, त्यसमा हुन्छ नि प्रिमियम इकोनोमी पुरै छ होइन, 10वटा अब हुन्छ नि लाइक 25वटा सिट छ, तर अर्को एयरक्राफ्ट जानुभयो प्रिमियम इकोनोमी 11वटा छ। किन यस्तो भयो भनेर भन्नुहुन्छ भने यो आफ्नो एयरलाइन्सले आफूले मगाएको सिटहरू हो। त्यही भएर चाहिँ यो कुरामा कन्फ्युज नहुनुहोस्, हरेक एयरलाइन्सको चाहिँ आफ्नो कुरा हुन्छ होइन। त्यही भएर प्रिमियम इकोनोमीमा पनि कतिवटा एयरलाइन्सले चाहिँ खानाहरू पहिल्यै सेलेक्ट गर्न दिने हुन्छ, अनि त्यसपछि यसको लागि पनि अलिकति पैसा तिर्यो भने लाउन्ज सर्भिसहरू हुन्छ। अनि त्यसै गरेर एयरलाइन्सभित्र चाहिँ तपाईँले त्यो ब्यागहरू पाउनुहुन्छ नि, पाउच, जसमा चाहिँ ब्रसदेखि लिएर टुथपेस्टहरू यस्तो यस्तो हो, त्यो फर्स्ट क्लासको ब्रान्डेड हुन्छ, बिजनेस क्लासको त्योभन्दा अर्को ब्रान्डको हुन्छ, इकोनोमीमा अर्को हुन्छ, प्रिमियम इकोनोमीमा अर्को हुन्छ। हो यो सबै कुराहरू चाहिँ मनी टक्स भन्छ नि, जति पैसा एक्सपेन्सिभ भयो त्यही अनुसारको सर्भिस पनि एयरलाइन्सले प्रोभाइड गरेर हुन्छ। त्यही भएर प्रिमियम इकोनोमी चाहिँ बिजनेस क्लास र इकोनोमीको बिचमा हुन्छ र यो पनि एयरलाइन्स हेरेर डिफ्रेन्ट हुन्छ। र अर्को कुरा के रह्यो, इकोनोमी। इकोनोमीमा चाहिँ सबभन्दा धेरै सिट हुन्छ, प्राय मान्छेले रोज्ने भनेको इकोनोमी हो, किनभने इकोनोमी भन्ने बित्तिकै इट्स लाइक अफोर्डेबल, अफोर्ड गर्न सकिन्छ। अर्को भनेको खाना राम्रै हुन्छ, आफूले सेलेक्ट गर्न पाइन्छ। अनि कुनै कुनै एयरलाइन्सले चाहिँ लाउन्ज जान्छु भन्यो भने लाउन्जको लागि पैसा तिरेर जान पाउनुहुन्छ, तर कति एयरलाइन्सले चाहिँ इकोनोमीलाई दिँदैन। ब्यागेज अलाउन्सेस अरू भन्दाखेरि अरूमा 32 किलो दिन्छ भने इकोनोमीमा 23 किलो हुन्छ। सो एभ्री क्लासमा चाहिँ सर्भिस डिफ्रेन्ट हुन्छ, जसरी तपाईँले पैसा तिर्नुभयो त्यसै अनुसारको सर्भिस पाउनुहुन्छ। सो प्राय एयरलाइन्समा चाहिँ कतिवटा क्लास हुन्छ, हजुर 4वटा क्लास हुन्छ, 4वटा क्लास हुन्छ। तर यो क्लासभित्र पनि अरू डिफ्रेन्ट क्लासहरू हुन्छ, त्यो क्लासको कुरा गरौँ है त। एउटै प्लेनमा साथीले 6 महिना टिकट अगाडि किन्दा सस्तो, तर तपाईँले 3 दिन अगाडि किन्दाखेरि महँगो, त्यो किन त, कस्तो क्लासहरू हो, आउनुहोस् त्यसको बारेमा गफ गरौँ है त। अब फेयरको कुरा गर्नु पर्दाखेरि फर्स्ट क्लासभित्र पनि 3टा हुन्छ, 3टामा चाहिँ ए, एफ र ओ हुन्छ। ए र एफ भनेको फुल फेयर भयो, त्यसै गरेर ओ भनेको चाहिँ माइलेज फेयर भयो। किनभने अब तपाईँ कतिजना चाहिँ कस्तो हुन्छ भने एउटै प्लेन चढिरहनु भएको हुन्छ नि त, अनि एउटै प्लेन चढ्दा चाहिँ धेरै पोइन्टहरू आउँछ, जुन चाहिँ माइलेज चाहिँ युज गरेर टिकट पनि लिन मिल्छ। हो त्यस्तो चाहिँ त्यो टिकट चाहिँ तपाईँले पछि अपग्रेड गर्न मिल्दैन। हो त्यस्तो टिकटहरू चाहिँ त्यो टिकटहरू पनि हुन्छ है। अनि फर्स्ट क्लासमा चाहिँ 3टा भयो, ए, एफ चाहिँ फुल फेयर भयो भने ओ चाहिँ माइलेज टिकट भयो। त्यसै गरेर जे क्लासमा पनि जी, सी र जे चाहिँ रेगुलर क्लास भयो, आई भनेको चाहिँ माइलेज टिकट भयो र डी भनेको चाहिँ डिस्काउन्टेड टिकट भयो। यो चाहिँ खालि बेसिक नलेज हो, ताकि तपाईँले पछि यसो आफै टिकट किनिसकेपछि ओहो यो क्लासमा चाहिँ म छु है, मेरो साथीको चाहिँ यो रहेछ, मेरोभन्दा साथीले चाहिँ कम पैसामा किनेको रहेछ, मैले चाहिँ बढीमा किनेको रहेछु भनेर आफूले थाहा पाउन सक्नुहुन्छ नि त होइन। त्यही भएर यो चाहिँ बेसिक नलेजको लागि रहेको छ। र त्यसै गरेर प्रिमियम इकोनोमीको लागि चाहिँ ई, एस, टी र एल रेगुलर भयो, त्यसै गरेर पी भनेको चाहिँ माइलेज टिकट भयो। र इकोनोमीमा चाहिँ धेरैभन्दा धेरै लेटर्सहरू रहेको छ, त्यसमा चाहिँ जस्तो बी, अनि त्यसपछि ई अनि वाई। यो भनेको चाहिँ स्पेसली बी भनौँ न, बी भनेको चाहिँ फुल फेयर हुन्छ, एकदमै एक्सपेन्सिभ, बढी पैसा तिरेर किनेको बी र वाई। र त्यसै गरेर एच भनेको चाहिँ रेगुलर फेयर भयो, र डिस्काउन्टेडमा चाहिँ के, एन, क्यू र ई रहेको छ। र त्यसै गरेर डब्ल्यू भनेको चाहिँ यो पनि डिस्काउन्ट रहेको छ, र एक्स भनेको चाहिँ माइलेज टिकट रहेको छ, र यू भनेको चाहिँ कस्तो हुन्छ भने यो पनि एयरलाइन्समा हेरेर फरक पर्छ है। यू भनेको चाहिँ कुनै कुनै एयरलाइन्सले चाहिँ एकदमै लो फेयर रह्यो, अनि कुनै एयरलाइन्सले चाहिँ यू भनेको चाहिँ नो सिट ग्यारेन्टी, चाहिँ कुनै एयरलाइन्सको लागि चाहिँ लो फेयर भयो, कुनैमा डिस्काउन्टेड फेयर भयो, कुनैमा चाहिँ सिट ग्यारेन्टी नभएको रह्यो। सो यो चाहिँ रह्यो फेयरको कुराहरू होइन। अब यो दसैँकै टाइममा कुरा गरौँ न, दसैँको टाइममा चाहिँ तपाईँहरूले पहिला 6 महिना अगाडिदेखि नै कन्फर्म म नेपाल जान्छु कन्फर्म भनेर टिकट किनिरहनु भएको हुन्थ्यो, हो त्यतिखेर चाहिँ सस्तो पाइन्छ। किन त
किनभने फर्स्टमा जब टिकट ओपनिङ हुन्छ, बुकिङ ओपनिङ हुन्छ, त्यतिखेर चाहिँ टिकटमा जुन मैले डिस्काउन्टेड क्लासहरू भने त्यसमा सर्टेन क्लासहरू ओपन भएको हुन्छ। त्यही भएर तपाईँले डिस्काउन्टमा टिकट पाउनुहुन्छ र बिस्तारै बिस्तारै 2 महिना 3 महिना गर्दै गर्दै त्यो सिटहरू त भरिँदै जान्छ नि त। डिस्काउन्टेड जान्छ, त्यसपछि माइलेज जान्छ, अनि फुल फेयरहरू बाँकी रहन्छ। त्यो फुल फेयर किन्ने बेलामा चाहिँ तपाईँ पर्नुभयो भने तपाईँले सबभन्दा महँगोमा टिकट किन्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले भन्नुहुन्छ नि, ओहो मैले यतिखेर किनेको भए कस्तो सस्तो पर्थ्यो मलाई। हो, यो सबै चाहिँ यो क्लासभित्रको पनि क्लासभित्र भएको भएर चाहिँ यो कुरा आउँछ। र अर्को कुरा चाहिँ के रहेको हुन्छ भने यो प्यासेन्जरसँग रिलेटेड त छैन, तर जस्ट नलेजको लागि चाहिँ के हुन्छ भने यो प्लेन चाहिँ जब अब प्लेन फ्युल भयो, खानाको लागि प्लेनमा पनि सधैँ फुल फ्लाइट भन्ने हुँदैन नि त। 50% भए पनि प्लेनले उडाउँछ नि त। त्यो 50%मा पनि उसको फ्युल, खानाको लागि क्याप्टेनलाई दिने, त्यो क्रुहरूलाई पैसा दिने सबै पुगिसकेपछि चाहिँ यो फ्लाइटको पैसा चाहिँ अलिकति महँगो हुँदै जान्छ। यो चाहिँ जस्ट नलेजको लागि है, तपाईँको नलेजको लागि। त्यही भएर तपाईँले कहिले सस्तोमा पाउनुहुन्छ, कहिले महँगोमा पाउनुहुन्छ। र अर्को कुरा चाहिँ के पनि रहेको छ भने तपाईँले कहिले काहीँ ट्राभल एजेन्सीमा बुक गर्दाखेरि भन्नुहुन्छ नि, भाइ यो कति, भाइ अथवा बहिनी यो कति महिनाको लागि चाहिँ यो भ्यालिड हुन्छ यो टिकट भनेर सोध्नुहुन्छ नि। अब उता 1 वर्ष भन्यो भने त्यो टिकटको प्राइस महँगो हुन्छ, होइन त्यो 4 महिना भन्यो भने सस्तो हुन्छ, 6 महिना भन्यो भने 4 महिनाभन्दा अलिक महँगो हुन्छ। सो यो सबै कुराले चाहिँ यो फ्लाइटको क्लासको तपाईँहरूलाई दिइरहेको छु। योभन्दा चाहिँ अझै धेरै कुरा जान्न मन छ भने चाहिँ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सो अब चाहिँ चिलगाडी ल्यान्ड गर्न लागिसकेको छ, त्यही भएर सिट बेल्ट अझै पनि बाँधेर बस्नु होला। जब यो ल्यान्ड गरेर मजाले रोकिन्छ त्यसपछि मात्रै सिट बेल्ट खोल्नु होला। त्यतिखेरसम्म चाहिँ यो चिलगाडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि थिच्नु होला ताकि तपाईँले अरू भिडियो मिस नगर्नको लागि होइन। अनि अरू चाहिँ के रहेको छ भने यस्तै जानकारीमूलक भिडियो चाहिँ अरूसम्म पुर्याउनको लागि तपाईँले के गर्नु पर्यो, सेयर गर्नु पर्यो। र सेयर गरिसकेपछि अब चाहिँ तपाईँले आफ्नो सिट बेल्ट खोलेर तपाईँ जान सक्नुहुन्छ। सो स्टे सेफ, टेक केयर एन्ड बाई बाई, नमस्ते।